हेलो फ्रेंड्स, सम्पूर्ण मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुमा YouTube रिलेटिभ भिडियो बनाउन गइरहेको छु। YT स्टुडियोबाट तपाईले चाहिँ आफ्नो भिडियोको थम्बनेलहरु कसरी राख्ने, सिम्पली थम्बनेल एड गर्नको लागि चाहिँ तपाईले आफ्नो अपलोड गरेको भिडियोमा चाहिँ सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। म एक्जाम्पलको लागि तपाईलाई देखाउँछु कसरी गर्ने हो। सिम्पली मैले चाहिँ यो भिडियोमा क्लिक गरे हैन। त्यसपछि यसमा साइडमा रहेको चाहिँ पेन्सिलको आइकन छ है। पेन्सिलको आइकनमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यता लेफ्ट साइडमा फेरि एउटा पेन्सिलको आइकन छ। त्यसपछि चाहिँ यसमा चेन्ज छ है। मैले चाहिँ अलरेडी यसमा चाहिँ थम्बनेल चाहिँ राखेको थियो। तपाईलाई एक्जाम्पल थ्रु मात्र म भन्न गइरहेको छु। तैपनि यसमा चाहिँ अब अर्को राख्न चाहन्छु म तपाईलाई देखाउने हिसाबले। र त्यसको लागि चाहिँ अब तपाईको तल एउटा चेन्ज छ हैन, त्यसमा गएर तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको एउटा ग्यालरीको पेज ओपन हुन्छ। यसमा तपाईले थम्बनेल जुनसुकै पनि राख्न चाहनुहुन्छ तपाईले अलरेडी बनाएको भएपछि राख्नु होला, नबनाएको भएपछि बनाउनु होला हैन। यसमा चाहिँ तपाईले सिलेक्ट गरेर चाहिँ हैन, अनि त्यसपछि यसमा चाहिँ थम्बनेल शो हुन्छ। त्यसपछि चाहिँ अब थम्बनेल हेर्नुस्, मैले तपाईलाई भने मैले एक्जाम्पलको लागि यो थम्बनेल राख्न चाहन्छु। यो थम्बनेल यसमा बसिसक्यो अनि माथि डन गर्यो भने चाहिँ त्यो थम्बनेल चाहिँ यसमा सेभ हुन्छ। हैन म चाहिँ यताको सेम थम्बनेल राख्न चाहन्न, यही थम्बनेल यता साइडमा रहेको मेरो भिडियोको बिचको भागको थम्बनेल राख्न चाहन्छु भनेपछि तपाईलाई तीन एउटा थम्बनेल शो गराउँछ हैन, 1 2 3 हैन। तपाईले त्यता सिलेक्ट गरेर पनि यसमा चाहिँ राख्न चाहनुहुन्छ, सिलेक्ट गरेर चाहिँ डन गर्नु होला। तर म चाहिँ अब मेरो पहिलेको थम्बनेल नै मलाई चाहिँ ठिक लागिरहेको छ। म चेन्ज गर्न चाहन्न, त्यसैले म यति नै राख्छु हैन। त्यसपछि म चाहिँ अब थम्बनेल राख्न चाहन्न, म यसलाई डिस्कार्ड गर्छु। र अब तपाईले मैले यसमा चाहिँ अब भिडियो युट्युबमा अपलोड गरिसकेपछि डिस्क्रिप्सनमा चाहिँ अब ट्याग राख्ने हैन। अनि त्यसपछि अब केही आफ्नो डिस्क्रिप्सनमा आफ्नो युट्युब भिडियोको लिंक हैन, केही आफ्नो सामानहरुको अमेजनको लिंकहरु चाहिँ यसमा राख्नलाई पनि तपाईले डिस्क्रिप्सनको मद्दत लिन सक्नुहुनेछ। र त्यसको मुनि चाहिँ गर्दाखेरि चाहिँ अब एउटा पब्लिक हैन, पब्लिक चाहिँ अब प्राइभेट पब्लिक भन्ने हुन्छ। तपाईले पब्लिक राख्दाखेरि सबैले हेर्छ, प्राइभेट राख्दाखेरि अरूले हेर्न पाउँदैन। तपाईको आफ्नै छुट्टै एउटा चाहिँ थ्रुम हो पब्लिक भनेको। अनि अडियन्स भनेको तपाईले चाहिँ यसमा चाहिँ अडियन्स के छ भनेपछि तपाईको 18 वर्षभन्दा तलको मुनिको बच्चाहरुले हेर्न चाहनुहुन्छ तपाईको भिडियो भनेपछि यस इट्स मेड फर काइन्ड भन्ने चाहिँ टिक मार्क गरिदिनु होला। अन्यथा 18 वर्षभन्दा माथिको मानिसहरुले चाहिँ तपाईको भिडियो हेर्न सक्नुहुनेछ भनेपछि चाहिँ नो इट्स नट मेड फर काइन्ड मा टिक मार्क गरिदिनु होला हैन। यति नै हो। र प्लेलिस्टमा चाहिँ तपाईलाई मैले अब भनिसके प्लेलिस्ट भनेको अब कसरी बनाउने, प्लेलिस्ट बनाउँदाखेरि तपाईको फाइदाहरु के हो भन्ने बारेमा मैले अलरेडी भिडियो बनाएको छु। मेरो भिडियोमा पनि गएर तपाईले हेर्न सक्नुहुनेछ। र म मेरो भिडियोको डिस्क्रिप्सनमा पनि त्यसको लिंकहरु चाहिँ राखिदिन्छु, त्यता गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ अब तपाईलाई अब सबभन्दा महत्त्वपूर्ण भनेको ट्याग छ है। ट्यागमा चाहिँ तपाईको एसईओ गर्दा, सर्च इन्जिन अप्टिमाइजेसन गर्दाखेरि चाहिँ तपाईलाई धेरै महत्त्वपूर्ण हुन्छ। यसैले ट्याग गर्दाखेरि आफ्नो YouTube रिलेटिभ नामहरु चाहिँ #परविनविष्ट, #नेपाली टेक्निकल, #न्यूज टेक्निकल न्यूज यस्तो टाइपको चाहिँ अब रिलेटिभहरु तपाईको युट्युबको नाम रिलेटिभ चीजहरु चाहिँ यसमा चाहिँ ट्यागमा चाहिँ राख्नु होला। त्यो राखिसकेपछि चाहिँ अब तपाईलाई माथि सेभ भन्ने अप्सन हुन्छ। सेभमा क्लिक गर्यो भने तपाईको भिडियोको चाहिँ जम्मै तपाईले डिस्क्रिप्सन ट्याग हैन, जति पनि थम्बनेलहरु राख्नु भएको छ त्यो सबै यसमा चाहिँ सेभ हुन्छ। यति नै हो YT स्टुडियोको। YT स्टुडियो एउटा प्रोफेसनल युट्युबर बन्नको लागि चाहिँ YT स्टुडियो धेरै महत्त्वपूर्ण छ। तपाईले पनि अब YT स्टुडियोको बारेमा चाहिँ धेरै बुझ्नको लागि युट्युबमा सर्च गरेर अन्य अरु भिडियो पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई यति नै। फेरि यस्तै युट्युब रिलेटिभ भिडियो ल्याउने बाचा गरेर तपाईहरुमा आज बिदा लिन चाहन्छु। धन्यवाद।